लेखक समीर राई शान्ति उहाँको कथा सङ्ग्रह रामेछाप टाइगरमा परेको यो कथा हारेको बुद्ध तपाईहरुलाई सुनाउन गइरहेको छु। स्वीकार्नुहोस्। गुम्बा गए, धूप चढाए, बत्ती बाले अनि बुद्धको मूर्ति अघि गई शिरनत गरे। मेरो भक्तिभाव देखेर बुद्ध मुसुक्क हाँसे जस्तो लाग्यो मलाई। अनि घर आइपुगे। जेठी सासू, सारदाजु र उनीहरूका नानीहरू पाहुना आएका रहेछन्। मेरो सानो घर रमाइलो भइरहेको थियो। आँगनमा आइपुग्ने बित्तिकै देखेर श्रीमतीले भनिहालिन्, ए आएछ मान्छे पनि, बल्ल बल्ल आएको छ दिदी बेना, सब्जी भात मात्रै खुवाएर पठाउनु त मिलेन होला, के गर्ने? सङ्केत बुझिहालेँ मैले। अनि त के र, काम गर्ने केटा जसैलाई खोरभित्रको बलियो चाहिँ खसी छानेर निकाल्ने आदेश दिए। भर्खर साई समितिको टोलीबाट प्रशान्ति गई धर्मको केही मर्म बुझेर आएको त्यसले नमान्ला जस्तो गर्दै थियो। तर मेरो रिस बुझेको त्यसले अट्टेरी गरिरहनु सकेन। त्यो लागे खोरपट्टि, म लागे कट्टी बोकेर दाउरा कटेर कुप्पल्लोपट्टि। खसी तान्नु थालेछ कि क्या हो जसैले? नतानिनु खोजेको होला त्यसले, माया लाग्दो कराइदियो, म्या। कसो मलाई त्यो आवाज अहिले खसीको नभएर बुद्ध रोएको आवाज जस्तो लाग्यो। हो, म भित्रको चेतन बुद्ध पनि मेरो शैतानी शक्तिको अघि हार मानेर कहिलेकाहीँ यसरी नै रुन खोजेको पाउँछु। आज पनि त्यस्तै भयो। म मान्छे नामको एक विश्वासघाती प्राणी आज फेरि क्रूर जिउँदो शैतान बनेर हातमा कट्टी बोकी भया उभिएको छु त्यो निरीह पशुको अगाडि अनि माग्न लागिरहेछु। म सजिलैसित त्यसको मृत्यु के को निम्ति भन्दा केवल एक अङ्गुल जिब्रोको स्वादको निम्ति। हो, केवल एक अङ्गुल जिब्रोको स्वादको निम्ति।